प्रतिनिधि सभा सदस्यका लागि झापा क्षेत्र नम्बर एकबाट उम्मेदवारी दिनुभएका सुरेन्द्र कुमार कार्की राम नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुनुहुन्छ। 2013 सालमा ओखलढुङ्गाको रुम्जाटारमा जन्मनुभएका कार्कीको सिन्धुली स्थायी घर हो। राम राजा प्रसाद सिंहको नेतृत्वमा रहेको तत्कालीन जनवादी मोर्चाबाट राजनीति सुरु गर्नुभएका कार्की 2036 सालदेखि कम्युनिष्ट राजनीतिमा क्रियाशील हुनुहुन्छ। माओवादी जनयुद्ध सुरु हुनु अघि 2048 सालमा भएको आम निर्वाचनमा कार्की सिन्धुलीबाट पराजित हुनु भएको थियो। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा उहाँ पार्टीको मेची कोशी इन्चार्ज रहनु भएको थियो। सुरुदेखि नै पार्टीको केन्द्रीय सदस्य भएर अन्तर्राष्ट्रिय विभागको जिम्मेवारी समेत सम्हाल्नु भएका कार्कीले जनयुद्धमा अन्तर्राष्ट्रिय सहयोग जुटाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। स्नातक तहसम्मको अध्ययन गर्नुभएका उहाँ राजनीतिक यात्राका क्रममा 3 वर्ष जेल पनि बस्नुभयो। 2064 सालको चुनावमा ताप्लेजुङबाट उम्मेद्वार बन्नुभएका कार्की फेरि पराजित हुनुभयो। 2070 सालको चुनावमा उहाँ समानुपातिकका तर्फबाट सभासद बन्नुभयो। कार्की आफ्नै पार्टीका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा सूचना तथा संचार मन्त्री समेत बन्नुभयो। विक्रम सम्बत 2020 साल माघ 20 गते झापाको दमकमा जन्मनु भएकी निरौला नेकपा एमालेको राष्ट्रिय प्रतिनिधि परिषद सदस्य एवं अखिल नेपाल महिला संघको केन्द्रीय सदस्य हुनुहुन्छ। आईए सम्मको अध्ययन गर्नुभएकी निरौलाले अध्ययनकै सिलसिलामा गिरफ्तार भएर जेल जीवन समेत व्यतीत गर्नुभयो। 2035 र 2036 सालको विद्यार्थी आन्दोलनमा अनेरा सबियुमा आबद्ध हुनुभएकी निरौला त्यसपछि महिला राजनीतिमा सक्रिय रहनुभयो। उहाँ अखिल नेपाल महिला संघको प्रथम राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटी सदस्यमा निर्वाचित बन्नुभयो। निरौलाले 2066 सालमा एमाले झापा जिल्ला कमिटी सचिव भएर जिम्मेवारी सम्हालिसक्नु भएको छ। जिल्ला विकास समितिको मनोनित सदस्य भएर काम गरेको अनुभव पनि उहाँसँग छ। 2070 सालको चुनावमा झापा 2 उम्मेद्वार बन्नुभएकी निरौला काङ्ग्रेसका उम्मेद्वार सुधीर शिवाकोटीसँग पराजित हुनुभएको थियो। विक्रम सम्बत 2022 साल भदौ 22 गते ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मनु भएका लिङ्देन राप्रपाको महामन्त्री पदमा हुनुहुन्छ। झापा क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यमा तेस्रो पटक चुनाव लडिरहनु भएका लिङ्देन वाम गठबन्धनसँग तालमेल गरी प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएको हो। राजनीति शास्त्र र इतिहासमा स्नातकोत्तर सम्मको अध्ययन गर्नुभएका लिङ्देनले 2039 सालदेखि राजनीति सुरु गर्नुभएको हो। राप्रपाको विद्यार्थी संगठन राष्ट्रवादी विद्यार्थी संगठनको संस्थापक अध्यक्ष समेत रहनुभएका लिङ्देन 2049 र 2054 सालको चुनावमा झापाको गोलधापमा वडा अध्यक्षमा विजयी हुनुभएको थियो। 2060 सालमा जिल्ला विकास समिति झापाको सभापतिमा समेत मनोनित बन्नुभएका लिङ्देन 2056 सालको चुनावमा झापा क्षेत्र नम्बर 3 तेस्रो स्थानमा खुम्चिनु पर्यो। लिङ्देन 2070 सालको चुनावमा दोस्रो हुनुभएको थियो भने त्यति बेला आफूलाई हराउने काङ्ग्रेसका कृष्ण सिटौलासँगै अहिले प्रतिस्पर्धामा हुनुहुन्छ। 2064 सालमा राप्रपा नेपालको केन्द्रीय सदस्य बन्नुभएका लिङ्देन 2070 सालमा पार्टीको महामन्त्री बन्नुभएको हो। त्यसै गरी 1,09,391 मतदाता रहेको झापाको क्षेत्र नम्बर 4 भने वाम गठबन्धनका साझा उम्मेद्वार एमालेका एलपी सावा विजय बन्नुभयो। उहाँले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार देवमान थेबेलाई पराजित गरेर आफ्नो जित सुनिश्चित पार्नुभएको हो। विजय सावाले 43,515 मत ल्याएर क्षेत्र नम्बर 4 जित आफ्नो पोल्टामा पार्नु भएको हो। उहाँका निकटतम प्रतिस्पर्धी थेबेले भने 26,822 मत मात्र ल्याएर आफूलाई चित्त बुझाउनु पर्यो। एलपी सावा नामले चिनिनु भएका लाल प्रसाद सावा लिम्बुको जन्म 2024 असार 27 गते झापाको सतासी धाममा भएको हो। 2 बुबा लाल प्रसादले विज्ञान संकायमा स्नातक गर्नुभएको छ। सावा 2036 सालदेखि अनेरा सबियुको सदस्य भएर राजनीतिमा प्रवेश गर्नुभएको हो। 2047 सालदेखि नेकपा एमालेको पार्टी सदस्यता लिएका सावा 2062 सालमा वैदेशिक रोजगार व्यवसायी संघको अध्यक्ष हुनुभयो। 2069 सालमा नेकपा एमालेको औद्योगिक वाणिज्य व्यवसाय महासंघको केन्द्रीय सचिव भएका सावा 2070 सालको चुनावमा झापा 5 उम्मेद्वार बने पनि पराजित बन्नुभएको थियो।
एमालेका अध्यक्ष खड्ग प्रसाद शर्मा केपी ओलीको नामले नेपाली राजनीतिमा प्रख्यात हुनुहुन्छ। ओलीको जन्म 2008 साल फागुन 11 गते भएको हो। ओलीको जन्म तेह्रथुम जिल्लाको युवा गाउँमा भएको थियो। उहाँका बाबु मोहन प्रसाद ओली र आमा मधु ओली हुन्। एमाले संसदीय दलका नेता समेत रहनुभएका ओली नेपालको 38 प्रधानमन्त्री बन्नु भएको थियो। 2072 असोज 24 गते नेपालको 38 प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको थियो। त्यसअघि उहाँ गृहमन्त्री, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत हुनुभएको थियो। ओली 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2059 सालमा झापा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। ओली 2051 सालदेखि 2052 सालसम्म गृहमन्त्री हुनुभयो। 2064देखि 2065सम्म ओली उप प्रधान एवं परराष्ट्र मन्त्री बन्नुभयो। 2022 सालमा कम्युनिस्ट राजनीतिमा लाग्नुभएका ओलीले 2026 सालमा नेकपाको सदस्यता लिनुभएको थियो। 2028 सालको झापा आन्दोलनका प्रमुख मध्येका एक हुनुहुन्थ्यो उहाँ। त्यही वर्ष उहाँ जेल जानु पर्यो। ओली तत्कालीन नेकपा मालेको संस्थापक नेता समेत हुनुहुन्छ। पञ्चायती व्यवस्था विरुद्धको संघर्षका क्रममा ओलीले 2028देखि 2044सम्म 14 वर्ष जेल जीवन बिताउनु भएको छ। ओली 2048, 2051 र 2056को आम निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 6 प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। पहिलो संविधान सभा निर्वाचन 2064मा भने उहाँ झापाको क्षेत्र नम्बर 7 पराजित हुनुभयो। 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य हुनुभएका ओली 2071 असारमा पार्टीको अध्यक्षमा निर्वाचित हुनुभयो। दोस्रो संविधान सभा निर्वाचन 2070मा उहाँ झापा क्षेत्र नम्बर 7 निर्वाचित हुनुभयो। उहाँ हाल नेकपा एमालेको संसदीय दलको नेता पनि हुनुहुन्छ। झापामा विद्यालय जीवन सुरु गरेर ओलीले कक्षा 4 अध्ययन गाउँमा पुरा गर्नुभएको थियो। ओलीले झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा प्रवेशिका परीक्षा SLC उत्तीर्ण गर्नुभएको थियो। भाषण गर्दा उखान टुक्कालाई प्रयोग गर्ने बानीका कारण उहाँको भाषण धेरैले रुचाउँछन्। ओली हाल भक्तपुरको बालकोटमा बस्दै आउनु भएको छ।